निष्पक्ष मर्यादित र भएर वातावरणमा सम्पन्न गर्न सम्पूर्ण हिसाबले सहभागी हुनुहुने सम्पूर्ण मतदातालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै शान्तिपूर्ण रूपमा जुन मतदानमा सहभागी गराउने महानुभावलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै दुई बेनी नगरपालिका नवनिर्वाचित नगर प्रमुखको पद बहालीका पहिलो दिन भएको निर्णयलाई अनुमोदन गरी कार्यान्वयनमा आवश्यक सहयोग र समन्वय गर्ने गराउने तिन बेनी नगरपालिकाभित्र विभिन्न संरचनाहरू वर्षेनी विपदबाट क्षतिग्रस्त हुनेर सडक सफा गर्ने क्रममा धेरै रकम खर्च गर्नुपर्ने बाध्यतालाई अन्त्य गर्न मनसुनजन्य विपदको अवधिभर मिति 2079 असारदेखि मिति 2079 असोज 15 गतेसम्म डोजर टिपर र ट्याक्टरसँग उपलब्ध गराउन सक्ने सेवा प्रदायकहरूसँग सम्झौता गरी मनसुनजन्य विपदको प्रत्येक कार्यमाका लागि आवश्यक कार्य गर्न प्रक्रिया अगाडि बढाउने चार बेनी नगरपालिकाभित्रका विभिन्न बगरहरूबाट ढुङ्गा गिटी बालुवा सङ्कलन एवं खनन गर्नका लागि गरिएका साबिकको प्रारम्भिक वातावरणीय परीक्षण आइइईको म्याद समाप्त भएकोले पुनः प्रारम्भिक वातावरणीय परीक्षण गर्न प्रयोजनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने पाँच सामुदायिक विद्यालयको शैक्षिक स्थिति अवस्था गुणस्तर अभिवृद्धि गरी विद्यार्थी सङ्ख्यामा समेत अभिवृद्धिका लागि आवश्यक सुझाव सहितको प्रतिवेदन पेश गर्न र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरीय सुधारमा नगरपालिका तर्फबाट गर्नुपर्ने आवश्यक कार्यहरू समेतको सुझाव सहितको प्रतिवेदन पेश गर्न देखाए बमोजिमका एक कार्यदल गठन गरी प्रतिवेदन पेश गर्न लगाउने क श्री कमल प्रसाद ढकाल शिक्षा अधिकृत संयोजक ख श्री सोमनाथ ढुङ्गाना प्रधान ड्याबो ज्यामनाथको माली सदस्य ग श्री समरबहादुर थापा अध्यक्ष विद्यालय व्यवस्थापन समिति बेनी सामुदायिक माली बेनी सदस्य घ नगरपालिकामा क्रियाशील पेसागत सङ्घ सङ्गठनको तर्फदेखि प्रमुख वा प्रतिनिधि तिनजना सदस्य म श्री जयराम सुवेदी श्रोत व्यक्ति बेनी नगरपालिका सदस्य सचिव वडा निर्णय नम्बर छ बेनी नगरपालिका कार्यपालिकाबाट गरेका विभिन्न निर्णय सूचना एवं जानकारी प्रवाह गर्न बेनी नगरपालिका कार्य सम्पादन नियमावली 2074 नियम 17 बमोजिम बेनी नगरपालिका वडा नम्बर 7 वडा अध्यक्ष श्री रमेश कुमार श्रेष्ठलाई नगर प्रवक्ताको जिम्मेवारी तोक्ने निर्णय नम्बर 7 आगामी अब 2079-80 को नीति योजना कार्यक्रम तथा बजेट तर्जुमा गर्ने कार्यमा सहजीकरणका लागि स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 दफा 5.5.1.3 बमोजिम देखाएको विषयको समिति तपसिल बमोजिमका सदस्यहरूको हुने आर्थिक विकास समिति संयोजक पदम बहादुर कुन बेनी नगरपालिका वडा नम्बर 3 वडा अध्यक्ष सदस्यहरू गोविन्द बहादुर बानी वडा अध्यक्ष वडा नम्बर 5 सदस्य सृजना श्रेष्ठ वडा सदस्य वडा नम्बर 7 सदस्य सचिव जना श्रेष्ठ पशु चिकित्सक एवं आकृति ढुङ्गाना कृषि विकास अधिकृत सदस्य सचिव रहने गरी सामाजिक विकास संयोजक चक्रबहादुर केसी वडा अध्यक्ष वडा नम्बर 9 सदस्य टेकबहादुर थापा वडा अध्यक्ष बेनपा 1 सुजाता किसान सदस्य बेनपा 7 सदस्य कमल प्रसाद ढकाल शिक्षा अधिकृत बेनपा सदस्य यसै गरी पूर्वाधार विकास समितिमा कृष्णबहादुर बानिया वडा अध्यक्ष वडा नम्बर 6 संयोजक सदस्यहरूमा उत्तम कुमार कर्मचारी वडा अध्यक्ष वडा नम्बर 8 सदस्य मनकुमारी विगत कार्यपालिका सदस्य सदस्य सचिव विमल रञ्जन कार्की इन्जिनियर बेनी नगरपालिका बेनी व्यक्ति यसै गरी घर वन वातावरण तथा विपद व्यवस्थापन संयोजक अणबहादुर खड्का वडा अध्यक्ष बेनपा 4 सदस्यहरूमा बबिता सापकोटा वडा सदस्य बेनपा 2 मस्वीर रोका अध्यक्ष वडा नम्बर 10 सदस्य युवराज थापा प्रशासकीय अधिकृत बेनपा सदस्य सचिव म सुशासन तथा संस्थागत विकास समिति संयोजक उत्तम कुमार कर्मचारी वडा अध्यक्ष वडा नम्बर 8 सदस्य किसान विघ कार्यपालिका सदस्य सदस्य निर्मला मल्ल वडा सदस्य बेनपा 10 वडा सदस्य युवराज थापा प्रमुख प्रशासकीय अधिकृत बेनपा सदस्य सचिव यसै गरी निर्णय नम्बर 8 आगामी अब
2079-80 का लागि बेनी नगरपालिकाले आफ्नो कार्य क्षेत्र भित्रका परिचालन गर्न सक्ने राजस्व स्रोत दायरा र दरको समेत विश्लेषण गरी आगामी आवमा प्राप्त हुन सक्ने राजस्वको अनुमान गर्ने प्रयोजनका लागि स्थानीय तहको योजना योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 दफा 5-2 बमोजिम कार्यपालिकाबाट राजस्व परामर्श समिति देहा बमोजिमको सदस्यमा मनोनित गर्ने संयोजक नगर उपप्रमुख संयोजक सिर्जना श्रेष्ठ वडा नम्बर 7 वडा सदस्य सदस्य किसान विश्वकर्मा कार्यपालिका सदस्य सदस्य निर्णय नम्बर 9 बेनी नगरपालिकामा प्राप्त हुने आन्तरिक आय राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम अनुदान र ऋण र अन्य आयको प्रक्षेपण र स्रोतको सन्तुलन विवरणको खाता र तथा बजेट समय सीमा निर्धारण गर्न स्थानीय तहको बजेट तथा बजेट योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 दफा 5-2-2 बमोजिम स्रोत अनुमान तथा बजेट सीमा निर्धारणमा समिति कार्यपालिका तर्फबाट देहाय बमोजिमको सदस्यहरू मनोनित गर्ने नगर प्रमुख संयोजक गोविन्द बानी वडा नम्बर 5 वडा अध्यक्ष सदस्य यामबहादुर छेत्री वडा अध्यक्ष वडा नम्बर 2 सदस्य कृष्ण कुमार विश्वकर्मा कार्यपालिकाको सदस्य सदस्य मन कुमारी विगर कार्यपालिका सदस्य सदस्य निर्णय नम्बर 10 बेनी नगरपालिकाबाट सञ्चालित योजनाको लागत परिणाम समय सीमा र गुणस्तरीयताको आधारमा अनुगमन गरी आवश्यक पृष्ठपोषण दिनका लागि स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 दफा 6-2-1 अनुसार अनुगमन तथा सुपरिवेक्षण समितिमा देहाय बमोजिमका सदस्यहरू मनोनित गर्ने संयोजक नगर उपप्रमुख सदस्य उत्तम कुमार कर्मचारी वडा अध्यक्ष वडा नम्बर 8 सदस्य मन कुमारी विश्वकर्मा कार्यपालिका सदस्य निर्णय नम्बर 11 बेनी नगर कार्यपालिकाको कार्यालयमा कार्यरत जनशक्तिहरूको विद्यमान कार्यबोझ एवं कार्य प्रकृति समेतका आधारमा हाल उपलब्ध गराइएको सेवा सुविधाका विषयमा थप अध्ययन गरी कर्मचारीको मासिक सुविधा लगायतको अन्य विषयमा आवश्यक विमर्श एवं सुझाव सहितको प्रतिवेदन पेश गर्न देहाय बमोजिमको एक कार्यदल गठन गर्ने संयोजक कृष्ण कुमार विश्वकर्मा कार्यपालिका सदस्य सदस्य रमेश कुमार श्रेष्ठ वडा अध्यक्ष बेनपा 7 सदस्य उत्तम कुमार कर्मचारी वडा अध्यक्ष बेनपा 8 सदस्य विमल रञ्जन कार्की इन्जिनियर बेनी नगरपालिका सदस्य माधव प्रसाद भुसाल लेखापाल बेनी नगरपालिका सदस्य सचिव युवराज थापा प्रशासकीय अधिकृत बेनी नगरपालिका यसै गरी निर्णय नम्बर 12 बेनी नगरपालिकाको फोहोर मैलाको विसर्जन एवं थप उचित व्यवस्थापन गर्नका लागि स्थानको खोजी एवं पहिचान गर्ने कार्यमा आवश्यक सहजीकरण गर्न देहाय बमोजिमको एक समिति गठन गर्ने संयोजक नगर प्रमुख सदस्य नगर उपप्रमुख सदस्य वडा नम्बर 2 वडा अध्यक्ष सदस्य वडा अध्यक्ष बेनपा 3 सदस्य वडा अध्यक्ष बेनपा 4 सदस्य वडा अध्यक्ष बेनपा 6 सदस्य वडा अध्यक्ष बेनपा 9 निर्णय नम्बर 13 बेनी नगरपालिकाको कार्यक्रम थप सहजीकरण गर्नका लागि देहाय बमोजिमका 2 कार्यविधि तर्जुमा गरी आगामी बैठकमा पेस गर्ने क नगर प्रणाली सञ्चालन तथा व्यवस्थापन कार्यविधि ख रुख कटान तथा सम्बन्धी कार्यविधि निर्णय नम्बर 14 बेनी नगरपालिकाभित्र रहेका विभिन्न मजदुरहरूको सेवा सुविधा तथा सुरक्षाको प्रत्याभूति दिलाउन आगामी आवदेखि कार्यान्वयन गर्ने गरी मजदुर डेस्क तथा मजदुर सहायता कोष स्थापना गर्ने 15 बेनी नगरपालिकाभित्र घट्ने विभिन्न किसिमका विपदजन्य घटनाहरूबाट हुने सम्भाव्य क्षति न्यूनीकरण गर्न र विपद व्यवस्थापन उद्धार तथा कार्यक्रमका लागि आवश्यकता अनुसार स्रोत समेत जुटाई विपदमा मेयर कार्यक्रम सञ्चालन गर्ने 16 बेनी नगरपालिकाभित्र रहेका विभिन्न महिला तथा आमा समूह क्षमता विकास आय आर्जनका लागि सञ्चालन गरिने सशक्तिकरण गर्न आमा समूहसँग उपमेयर कार्यक्रम सञ्चालन गर्ने पहिलो बैठकमा भएका 16 निर्णयको बारेमा म सम्पूर्ण पत्रकार साथीहरू दाजुभाइ निवेदन जानकारी गराउँदै
यहाँहरुको विषयवस्तुमा कुनै जिज्ञासा कुनै सल्लाह सुझाव छ भने मेयरज्यू उपमेयरज्यू परोपकारी अधिकारीज्यू शाखा अधिकारीज्यू मलाई पनि केही जिज्ञासा केही सल्लाह सुझाव छ भने आलो पालो राखिदिनुको लागि म आभार व्यक्त गर्दछु नगरपालिकाज्यूलाई हामीले हिजो मात्रै निर्णय गरेर आज सार्वजनिक गरेका छौँ त्यसैले यहाँको सबल कार्यकालको शुभकामना पनि पत्रकार मित्रहरू हामीले केही महत्त्वपूर्ण कुराहरू सबैभन्दा महत्त्व दिएर हामीले सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधार गर्नुपर्छ भनेर एउटा अबको बजेट तयार गर्नु पूर्व नै त्यो बजेटमा समेट्न सकिने गरी सामुदायिक विद्यालय सुधारका लागि के गर्न सकिन्छ भनेर एउटा 7 सदस्यीय समिति बनाएका छौँ हाम्रो शिक्षा शाखा प्रमुख कमल शर्मा त्यसको प्रमुख र सरकारवालाहरू सदस्य राखेर सामुदायिक विद्यालयमा अहिले विद्यार्थी भर्ना दर घट्नुको क्रममा अझ यो बिचमा त सरकारले आइतबार पनि बन्द गर्ने निर्णय गर्ने त्यो आइतबार चलाउने नचलाउनेको बिचमा हामीले चलाउने निर्णय गर्दा शिक्षक साथीहरूमा परेको मानसिक प्रभावहरू यो कुराले सामुदायिक विद्यालयको शैक्षिक स्तरमा सुधार गर्न सकिन्छ कि भन्ने लागेर हामीले पालिकाका बोर्ड नै हामी कार्यपालिका नै बसेर मेयर उपमेयर लगायत हामी यहाँका सरकार राख्ने हिजो मिटिङमा पनि यसलाई लामो समय छलफल गरेर सामुदायिक विद्यालयको शैक्षिक स्तरको उन्नति जसरी पनि गर्नुपर्छ यो प्रमुख हाम्रा सूत्र बन्नुपर्छ भनेर हामीले एउटा समिति अधिकार सम्पन्न समिति बनाएका छौँ उहाँहरूले दिने सिफारिस सुझावलाई यो बजेटमा अब आउने बजेटमा समेटेर हाम्रा 56 सामुदायिक विद्यालयलाई कसरी सुधार गर्न सकिन्छ र प्रतिस्पर्धी बनाउन सकिन्छ भनेर प्रमुख महत्त्वका साथ राखेका छौँ त्यो सँगै हामीले एउटा कार्यभार नगरपालिकाको कार्यभार एउटा संसदीय अभ्यासमा नयाँ एउटा स्थानीय सरकार प्रमुख नियुक्त हुने बेलामा गर्नुपर्ने एउटा नियमित काम जस्तो पदभारकरण गर्ने बेलामा गरिएका 3 कामहरू गरेका हामीले निर्णय गरेका थियौँ यहाँलाई त्यो पहिले पनि सार्वजनिक छ ती कामहरूलाई पनि कार्यपालिकाले ओनरसिप लिएको छ बर्खामा हामीले दुःख भोग्ने गरिरहेका छौँ हुन त अघिल्लो पटकहरू पनि अभ्यास गरेको छ एकदम विपदको भर्नेबल क्षेत्र हाम्रो नगरपालिका वडा नम्बर 1 वडा नम्बर 10 नै कुनै पनि वडा विपदबाट बच्ने प्राकृतिक विपदबाट सुरक्षित छ भन्ने वडाहरू छैनन् त्यसले गर्दाखेरि त्यो विपदमा सक्दासम्म हाम्रो स्थानीय तहसँग भएको हामीसँग भएको स्रोत साधनलाई समयमै स्ट्यान्ड बाई बनाऊ र ती सडकहरू विपदमा अप्ठ्यारो पर्ने सडक मुख्यतया सडकहरू धोने कुरा अनि त्यसपछि नगरवासीहरूको जनधनको क्षतिमा नगरपालिका सबै सकेसम्म छिटो पुग्न सकोस् भनेर त्यसका लागि आवश्यक पर्ने इक्विपमेन्टहरू रेडी राख्नलाई हामीले टेन्डर मार्फत घटी घटाउमा जसले सबभन्दा कममा काम गर्छ उसलाई घटी घटाउमा टेन्डर लाने गरी एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ अहिले हाम्रो आम्दानीको स्रोत काली गण्डकीलाई अहिले टेन्डर गर्न बन्द गरेको छ अब मुख्य अरू पालिका जस्तो पालिकाहरू होइन आम्दानीको हिसाबले कम आम्दानी हुने पालिका हाम्रो नगरपालिका त्यसमा पनि सडक बगरहरूको टेन्डर गर्नलाई त्यो वातावरणीय अध्ययनको म्याच सकिएको थियो त्यो वातावरणीय अध्ययन गरेर हामी कुन कुन क्लस्टरमा कतिसम्म कसरी त्यसलाई प्राकृतिक स्रोतलाई कसरी उपयोग गर्न सक्छौँ भन्ने बारेमा हामी निर्णय गरेका छौँ एउटा मानसिक रूपमा के खालको तयारी पनि हामी छौँ भने अरू देशहरू हामी जस्ता गरिब देशहरूलाई प्राकृतिक स्रोतहरू बचाउनुपर्छ भनेर प्राकृतिक स्रोत बचाउने नाममा पृथ्वी बचाउने नाममा हामी गरिब देशहरूलाई प्राकृतिक स्रोतको उपयोग गर्न नदिने सम्बन्धका नीति नियमहरू अन्तर्राष्ट्रिय कानुनहरू बन्ने गरेका ती कानुनले हाम्रो आम्दानीका स्रोतहरू घट्ने गरेका छन् त्यसैले हाम्रो स्थानीय आवश्यकता के हो त्यसका आधारमा चाहिँ प्राकृतिक स्रोतको उपयोग गर्नुपर्छ भनेर यो वातावरणीय अध्ययनमा हामीले अगाडि बढाएका छौँ हामीले अघि नै भनिसक्यौँ प्रवक्तामा हाम्रो रमेशजीले राखेका छौँ हामीले त्यसै गरी हामी हजुरहरूले बाहिर सोच्नुभयो होला चुनाव वैशाख 30 प्रभाव पक्केबेनी नगरपालिकामा पर्छ त्यहाँ फरक फरक 3 पार्टीबाट चुनाव जितेर नगरसभामा अनि कार्यपालिकामा फरक 4 पार्टीबाट जानुभएको छ उस्तै गऱ्यो भने मुखामुखी भएर आउँछन् कि भनेर अपेक्षा गर्नुभयो होला बाहिरबाट कतिपयले त्यस्तो नभइकन सौहार्दपूर्ण वातावरणमा हामीले हाम्रा स्थानीय सरकारको विकास हेर्ने गरी त्यसलाई एउटा मन्त्रालयका स्वरूपमा हेर्ने गरी हाम्रो 5 मन्त्रालयमा हामीले सौहार्दपूर्ण वातावरणमा सबै पार्टीको प्रतिनिधित्व गर्ने साथीहरूलाई एकताबद्ध रूपमा प्रत्येक समितिमा सबै पार्टीका साथीहरूको प्रतिनिधित्व हुने गरी र एकजनाले त्यसलाई संयोजन गर्ने गरी हामीले 5 समितिहरू हिजो चयन गरेका छौँ एकदम सौहार्दपूर्ण वातावरणमा सबैले कसरी हुन्छ बेनी नगरपालिकालाई एक फड्को अगाडि लानुपर्छ मिलेरै जानुपर्छ भन्ने एक मतका साथ हामीले निर्णय गरेका छौँ जस्तै पावर सेयरिङकै कुरामा प्रमुख एमालेबाट निर्वाचित भइरहँदा उपप्रमुख माओवादीबाट निर्वाचित हुनुभयो र त्यसपछि प्रवक्तामा नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर राखौँ भनेर सौहार्दपूर्ण वातावरणमा हामीले यसरी यो समितिहरूमा पनि त्यसलाई प्रमुख समितिहरू र सहायक समितिहरूकै रूपमा विभाजन गरेर सबै साथीहरूलाई त्यहाँ समावेश गरेर हामीले विकास समितिहरू निर्धारण गरेर बनाएका छौँ
यो हामीले बजेट निर्धार बजेट निर्माण गर्ने क्रममा महत्त्वपूर्ण भूमिका खेल्ने ती समितिहरूले अबको बजेट निर्माणमा समग्र विकास वडा नम्बर 1 देखि 10 सम्मको त्यहाँको वस्तुगत स्थिति भौगोलिक अवस्था प्राकृतिक प्रकोप विपद पर्न सक्ने कुरालाई ध्यानमा लिएर बजेट बनाउने र त्यही अनुसार अबको कार्यपालिकाले पास गरेर नगरसभामा जाने गरी हामीले तयारी गरेका छौँ अब यो विधान त हुने केही समितिहरू जुन एनले नै तोकेका समितिहरू पनि बनेका छन् जसमा उप प्रमुखजीको नेतृत्वमा र प्रमुखको नेतृत्वमा नि समितिहरूमा सदस्यहरू हामीले मनोनित गरेका छौँ त्यो सँगै हामीले खर्चलाई प्रशासनिक खर्चलाई अलिकति कम गर्न सकिन्छ कि भनेर यहाँको कर्मचारीको दरबन्दी कर्मचारी आवश्यकताको कुरा र यहाँ पाइरहेको सेवा सुविधाहरूका कुराबाट हामीले जनताले सेवा पनि पाउने यही समितिको सिफारिसमा हामीले भोलि नागरिक सहायता कक्ष पनि यहाँ निर्माण गर्नेछौँ यहाँ निर्णयमा नबोलिए पनि नागरिक सहायता कक्षमा पनि यो निर्णयभित्रबाट रहेर हामीले छिट्टै सूचना हामीलाई हामीप्रति केही गुनासाहरू छन् नगरभित्र कुनै वडाप्रति पनि गुनासा छन् हामीले सुन्नुपर्ने हो भने गुनासो बाकस हामीले तल राखिसकेका छौँ त्यो सँगै नागरिक सहायता कक्ष पनि हामीले त्यो समितिको सुझाव अन्तर्गत रहेर नागरिक सहायता कक्षलाई कसरी व्यवस्थित गर्न सकिन्छ जस्तै शुक्ला गण्डकीले अलिक फरक खालको बनाएको रहेछ त्यो खालको खर्चले हामी थाल्न सक्दैनौँ कि ऊ अलिकति बढी आन्तरिक आम्दानी भएको पालिका भयो होइन उसले एउटै डेस्कमा आएर सबै फाइल त्यहीँ बुझेर शाखा शाखामा कर्मचारी नै जाने गरी गरेको छ त्यस्तोमा अब अपाङ्गता भएका वृद्ध अशक्तहरू आउनुभयो भने हामीले पनि सहयोग गर्नुभयो तर सबै सक्नेहरूलाई चाहिँ शाखा शाखामा नजाने अथवा विवाह फाँटमा नपुग्ने कुराले हामीलाई चाहिँ अलिक गाह्रो हुन्छ होला यो सिफारिस भयो भने नागरिक सहायता कक्ष पनि निर्माण गर्ने गरी तयारी गरेका छौँ यसले चाहिँ प्रशासनिक खर्च र हामीले नागरिकसँग कसरी सुशासन र नागरिकलाई कसरी छिटो छरिटो सेवा दिन सकिन्छ भन्ने बारेमा प्रतिवेदन दिने गरी कृष्ण कुमार विश्वकर्माज्यूको नेतृत्वमा हामीले 700 सुझाव समिति बनाएका छौँ त्यसै गरी पछिल्लोबाट हामी जतासुकै जाँदाखेरि हामी पनि नगरपालिकामा नहुँदाखेरि हाम्रो दिमागमा पनि लाग्ने गरेको शिवालय क्षेत्रमा जाने बाटो मुक्तिनाथको मूलद्वार अनि काली गण्डकीसँग जोडिएर जुन फोहोर फाल्ने व्यवस्था गरिएको थियो अब त्यसलाई पनि हामीले विकल्प खोज्नुपर्छ भनेर विकल्प खोज्नलाई नगर प्रमुखलाई संयोजक र नगर उपप्रमुख लगायत वडा अध्यक्षज्यूहरू 2, 3, 4, 6, 9 वडा अध्यक्षहरूलाई राखेर हामीले एउटा डम्पिङ साइट ल्यान्डफिल साइट खोज्ने गरी एउटा समिति बनाएको छ र हाम्रो यो मुख्य कामभित्र पनि हामीले राख्ने गरी योजना गरेका छौँ हुन त हामीले यसलाई बजेट खोज्नुपर्छ बजेट खोज्नु पूर्व ठाउँ खोज्नुपर्छ हजुरहरू पनि ज्ञात नै हुनुहुन्छ ठाउँ खोज्न कति गाह्रो छ भनेर आफूले आफ्नो ठाउँमा आफ्नो पालिकाले गरेको फोहोर अर्को पालिकामा अरू पालिकामा गएर हामीले फाल्न सक्ने अवस्था पनि छैन हाम्रैमा फाल्ने ठाउँमा घना बस्ती र दुवैतिर खोलाका किनारहरू हाम्रो क्षेत्रको अलिकति खुल्ला ठाउँहरूमा खोलाका किनारहरू अब सदरमुकाममा जम्मा भएको फोहोरहरू ग्रामीण भेगमा फाल्दा पनि फेरि ग्रामीण भेगका मान्छेले सहरको फोहोर ल्याएर हाम्रोमा फालिस् भन्ने खालका गुनासा यी सबै समस्यालाई चुनौतीका रूपमा छन् त्यसो हुँदाहुँदै पनि हामी आफै सबै हामी यो बडी केमा कन्भिन्स भने गलेश्वर क्षेत्रको डम्पिङ साइट जुन हाम्रो ल्यान्डफिल साइट छ त्यसको विकल्प खोज्नुपर्छ भनेर विकल्प खोज्ने रूपमा र एक खालको तयारीमा पनि हाम्रो केही दिन अगाडि प्रशिक्षणमा जानुभएको थियो उपप्रमुखज्यू त्यसै गरी हामी प्रमुख उपप्रमुख र प्रमुख प्रशासकीय अधिकारी पनि पोखरामा एउटा तालिममा गएका थियौँ त्यसले पनि हामीलाई केही ज्ञान हामीले दिएर पठाएको छ ल्यान्डफिल साइट खोज्ने कुरामा सामान्य कुरा हामी प्रमुख उपप्रमुख र प्रमुख प्रशासकीय अधिकारीज्यूले निफ्रासँग पनि एक खालको छलफल र त्यो अगाडि बढाउने गरी प्रारम्भिक छलफल पनि हामीले गरेका छौँ जसले ल्यान्डफिल साइटलाई व्यवस्थित बनाउन सकियोस् अब बाहिर भनिएको जस्तो अरू ठाउँमा कम्पेयर गरिएको जस्तो फोहोरलाई मोहोर बनाउने कुरा ठुला पालिकाले गर्ने कुरा जस्तो हामी कहाँ अलिकति गाह्रो रहेछ किनभने फोहोरको क्वान्टिटी हामीलाई पुग्दैन रहेछ हामी कहाँ जुन फोहोर उत्पादन हुन्छ त्यो उत्पादन हुने फोहोरलाई डिकम्पोज गरेर माटो मल बनाएर बेच्नलाई हामी कहाँ फोहोर नै त्यो उत्पादन हुँदैन त्यसैले त्यो खालको मेसिनहरू त्यो खालको मेकानिजमहरू हाम्रोमा ल्याउन त्यति सहज छैन रहेछ अहिले विकल्प त्यसैले हामीले फोहोर फाल्ने हो रियुज हुने र रिसाइकल हुनेहरूलाई कुनै टेन्डर मार्फत त्यसलाई बेच्ने नै हो जुन अहिलेको पुरानो विधि छ त्यो विधिलाई हामीले साउनको 1 गतेदेखि कार्यान्वयन गर्ने गरी हामीले मजदुर भलाइ कोष गरी 5 लाखबाट हामीले आफैले राखेर मजदुरहरूको सुविधाका लागि मजदुर सहायता कोष र डेस्क मजदुर डेस्क चाहिँ मैले तपाईँहरूसँग अनौपचारिक रूपमा हजुरहरूकै अफिसमा पनि कुरा गरेको थिएँ मैले मजदुरहरूको सकेसम्म मजदुरहरूको सोचमा परिवर्तन गरेर आजै कमाएको पैसा आजै खर्च नगरोस् मजदुरले आज कमाएको पैसा आजै हात पर्दा उसले आजै खर्च गर्दो रहेछ कि त्यसले बचततिर उसलाई अग्रसर गराएन हामीले अब यसको ठ्याक्कै कार्यविधि तयार गरिसकेका छैनौँ हामीले यो तिनवटै कुराको हामीले विपदसम्म मेयरलाई जोड्ने आमा समूहलाई उपमेयरसँग जोड्ने र कार्यपालिकाका सबै साथीहरू त्यसले पाउने गरी हामीले मजदुर हेल्प डेस्क
यी तीनटै कुरालाई जोड्ने गरी तयारी गरेका छौँ तर कन्सेप्ट चाहिँ के हो भने मजदुरहरूले चाहिँ बचतसँग जोडियौँ आज कमाएको पैसा आजै खर्च नगरोस् त्यो हेल्प डेस्क मार्फत र उहाँहरू जस्तै वीरेन्द्रचोकमै एकजना मजदुर बित्नुभयो उहाँलाई दिने पैसाको स्रोत कतै थिएन कि एउटा मजदुरको ज्यान जाँदाखेरि त्यो नहोस् भनेर एउटा मजदुर सहायताको लागि एउटा कोष बनाउने गरी तयारी गरेका छौँ हामीले अब विगतमा उप मेयरको कार्यक्रम पनि हामी मेयर कार्यक्रम भनेर एउटा कन्सेप्ट अगाडि बाहिरबाट स्रोत जुटाउने गरी आज अघि पनि हजुरसँग अनौपचारिक कुरा गर्दा विनोद कुमारजीसँग पनि हामीले प्रस्ताव गरेका थियौँ यसलाई चाहिँ राज्य तहको एउटा विधि विधानभित्र रहेर एउटा सरकारका रूपमा चल्ने बेलामा क्षतिको पूर्ति चाहिँ न्यूनतम खालका मात्रै हुने आफ्नै तहहरूले दिन नसकिने यो अभ्यास चाहिँ हामीले भूकम्पपछि हामी तपाईँ हामी सबै मिलेर 33 लाख रुपियाँ यहाँ जम्मा गरेर हामीले आफ्नो तरिकाले पनि विपदमा परेका मानिसहरूलाई थपेर दिएको थियौँ नि त्यही खाल कन्सेप्टलाई चाहिँ यहाँ हामीले आफ्नो स्रोतले पैसा जम्मा गरेर राज्यबाट जाने नियमित विपदमा आउने सहायता सुविधा उहाँहरूले पाउँदा पाउँदै त्यो बाहेक अतिरिक्त सुविधा पनि दिन सकिन्छ कि भनेर विपदमा मेयर कार्यक्रमहरू चाहिँ तयारी गरेका छन् अब यसलाई हामीले यहाँहरूको सहयोग यी सबै कार्यक्रम सञ्चालन गर्न यहाँहरूको सहयोगको चाहिँ हामीलाई जरुरी छ हामीले अहिले पछिल्लो पटक हामीले यो कार्यपालिकाको बैठकमा पहिलो पटक कार्यपालिका बैठकमा गरिएका मुख्य कामहरू यति नै हुन् हाम्रो प्रवक्ताजीले पनि भन्नुभयो यसलाई केही कार्यक्रमको बारेमा प्रश्न आउँछ महिलासँग आमासम्मको महिला कार्यक्रमसहित अरू केही प्रश्न आउँछ हामीले यो विद्यालय सुधार कार्यक्रममा चाहिँ सबैले यसलाई आफ्नो अवनत ग्रहण गर्ने गरी अगाडि काम गरिरहेको छ होइन कुमारज्यूलाई केही धारणामा आग्रह गरे धन्यवाद मेयरज्यू हाम्रो वडाध्यक्षज्यू प्रमुख प्रशासकीय अधिकारीज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा नमस्कार हामीले मैले पहिले पनि सुरुमा पत्र ग्रहण गर्दाको दिनदेखिबाट लगातार भनिरहेको एउटा कुरा पत्रकारहरू चाहिँ समाजको ऐना हो देखिनुहुन्छ यहाँले धेरै कुरा देख्नु भएको हुन्छ हामीले नदेखेका कुरा यहाँले देख्नु भएको हुन्छ त्यसलाई हामीले गरेका कामलाई पनि जनतासँग कस्तो ढङ्गले पुर्याउने भन्ने कुरा पनि तपाईँहरूकै हातमा हुन्छ त्यही भएर सकारात्मक रूपमा हाम्रा काम जनतासँग पुर्याउने र जनताहरूका समस्यालाई पनि हामी कसरी सल्टाउन सकिन्छ त्यो हिसाबले यहाँले सहकार्य गर्नुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त पहिलेदेखि छौँ र त्यो हामी 5 वर्षसम्म तपाईँहरूसँग सहकार्य गरेर नगरपालिकालाई चाहिँ समृद्ध बनाउने यहाँको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा मैले बार बार राखेकै छु सबै कुरा चाहिँ हामीले सम्झ राखिसक्नु भएको छ एउटा कुरा छुट्यो कि जस्तो लाग्छ यो 13 नम्बरमा हामीले निर्णय गरेको यो नगर प्रहरीको कुरा त आइहाल्यो रुख कटानको कुराहरू आइहाल्यो कस्तो हो भन्ने पनि लाग्ला यो हामीले देखेको के भने मिनी नगरपालिकाभित्रको खेतीयोग्य जमिन धेरै छ त्यसमा चाहिँ रुखहरू बढी हुँदैन यो जहाँ पायो त्यही रुख काट्ने भन्दा पनि खेतीयोग्य जमिन जो खेती गर्न एकदम राम्रो छ फलका हिसाबले माटोको हिसाबले राम्रो छ र त्यहाँ चाहिँ खेती नभएर रुखहरू लगाइएको छ त्यो अवस्थाका रुखहरूलाई कसरी कटान गर्न सकिन्छ त्यो खालको कार्यविधि बनाएर खेती जग्गाको सही सदुपयोग गर्नका निम्ति किनभने हामी अहिले उत्पादनसँग जोडिने कुराहरूले विशेष गरेर नगरपालिकालाई समृद्ध बनाउन नगरभित्रको उत्पादनशील क्षेत्र रोज्ने क्रममा हामी खेतीयोग्य जमिनलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने मान्यताकै आधारमा त्यसको सुरुवात गर्नका लागि यो कार्यविधिले बनाउने तयारीमा हो र अरू कुरा लगभग आइसकेको छ यो आमा समूहसँग उपमेयर कार्यक्रममा चाहिँ विशेष त महिलाहरूलाई आमा समूहहरूमा आबद्ध एउटा सङ्गठित गर्ने कुराहरू र उहाँहरूलाई चाहिँ आय आर्जनमा जोड्ने कुराहरू नै मुख्य रहनेछ यसको कार्यविधि हामीले बनाएर अब के यो बजेटमा हामीले पहिलो बैठकबाट यसलाई कार्यपालिकाको पहिलो बैठकबाट सम्बोधन गरेका छौँ यसको कार्यविधिहरू बनाएर बजेटसँग पनि जोड्ने गरेर हामीले चाहिँ यी कार्यक्रमहरू ल्याउन लागिरहेका छौँ योभन्दा बाहेक यहाँलाई केही छ भने यहाँले राख्नु हुनसक्छ हामीले चाहिँ त्यसको सहजीकरण गर्न सक्छौँ केही छ भने राख्नु अब यसलाई के भन्ने ओपन सेक्रेट अझ यसलाई भन्ने अफ द रेकर्ड पनि भन्नुपर्ने जस्तो कि अब क्यामेरा रेकर्डेड हुँदा पनि हाम्रो वरिपरिको क्षेत्रहरू बेनी नगरपालिकाकै वरिपरि क्षेत्रको निश्चित क्षेत्रहरू चाहिँ एकदम दैनिक मजदुरीमा जिम्मेवारी लिएको अब चुनावको बेलामा पनि सबैभन्दा बढी प्रभावित क्षेत्र थियो यो वा त्यो प्रभावित क्षेत्र शिक्षामा पनि पछाडि अनि आज काम गरेपछि 500 रुपियाँ भएर इट्टा लोड अनलोड गर्नुभयो बालुवा लोड अनलोड गर्नुभयो एकदम शारीरिक श्रमका दुःखको लोड अनलोड गर्नुभयो पैसा बुझेर गएर खाएर जानुभयो कि त्यो त सबै हामीले देखेको सत्य हो नि त त्यो कुरालाई पनि कम गर्न सकिन्छ त्यससँगै कति मजदुरहरू पैसा प्राप्त नगरेको उहाँले भनेकै सामाजिक सुरक्षा कोषसम्म अझसम्म जोडिन नसकेको त्यो त स्वरोजगार मजदुरहरू हामी पत्रिकामा जोडिएको म आफै पत्रिकाको अध्यक्ष हुँदा त्यहाँ काम गरेको मजदुरहरूले न कामदारहरू पत्रकार साथीले राम्रोसँग न स्यालेरी पाउने न उहाँहरूको स्यालेरीमा थपेर सामाजिक सुरक्षाको सञ्चालन गर्दै त्यो हामी सबै
मजदूर उत्पादन देखि लिएर सामान्य मजदूर देखि लिएर शिक्षित मजदूरहरुको पनि ती समस्याहरु छन् नि त के गर्न सकिन्छ सुरुवात चाहिँ गर्न थाले छ हामीले त्यो हो भन्छामिले बाहिर जानु भयो अर्को यो ठेक्काको चाहिँ अलिअलि हिजो मिटिङमा म एकदम कडा यो गरी उठाउनु भएको थियो उपमेयरज्यूले मैले उत्तर भोलिबाट दिएको भने आज जाति हुन्थ्यो यो एकदम घनश्यामजीले सही प्रश्न उठाउनुभयो चाहिँ हामी एकदम सचेत छौँ त्यो कुरामा हामीले अब ठेक्का दिने कुरामा पनि सचेत छौँ एउटै मान्छेलाई तिन चारवटा ठेक्का दिँदाखेरि कामहरूको प्रगति प्रतिशत एकदम न्यून हुने अनि अझै हामीलाई प्रदेश र केन्द्र सरकारले दिएको बजेट हो भने त अर्को वर्ष आइदिएन भने ती बाँकी रहेको योजनाहरू हामीले सम्पन्न गर्नुपर्ने हामी योजना बनाउने क्रममा छौँ क्या अहिले अब त्यसैले त्यो जसले योजना सम्पन्न गरेनन् त्यो ठाउँ त्यो त्यस्ता खालका निर्माण व्यवसायहरूलाई हामीले भने यहाँ हेरेरै त्यसलाई हामीले कतिसम्म उहाँहरूलाई अब त्यो गोपनीयताको कुराहरू पनि होला टेन्डर गर्ने बेलामा कति खोल्न पाइने नपाइने होला तर अघिल्लोपटक ठेक्का लगाएर काम सम्पन्न नगरेकालाई त्यो काम सम्पन्न नगरेका पेनाल्टिजहरू हामीले अर्को ठेक्कामा सहभागी हुन नदिने कि समन्वय हामीले छलफल गरेका छौँ त्यो निर्णय भइसकेको होइन अब बजेट बनाउने क्रममा हामीले पछि निर्णय गर्ने कुरा तर हिजो एकदम लामो राम्रो छलफल भएको कुरा थियो हामीले पछिल्लोपटक हामीलाई केही प्रदेश सरकार र केन्द्र सरकारले दिएका ठेक्काहरू चाहिँ समय सकिएका छन् तर 5% काम सम्पन्न नै भएको छैन हामीले असारको कति 22 गतेसम्म गरेँ म्याथ थपिदिनु भएको छ त्यो असारको 22 गतेसम्म उहाँले 15-20% पनि कार्य प्रगति गर्नुहुन्न अनि प्रदेश सरकारले त्यसमा फेरि पैसा केन्द्र सरकारले फेरि त्यो पैसा निरन्तरता दिएन भने त्यो बाँकी रहेको काम त फेरि नगरपालिकाको व्यवहारमा जाने भयो नगरपालिकाले प्राथमिकीकरण गरेको योजना बाहेक त्यो योजनामा पैसा हाल्नुपर्ने भयो त्यसैले निर्माण व्यवसायीहरूको कारणले पनि हामीलाई समस्या चाहिँ पर्दो रहेछ त्यसैले उहाँले भनेको जस्तै कति मजदुर छन् उहाँसँग कति इक्विपमेन्टहरू छन् उहाँले हामीले टेन्डर गरेका काम उहाँहरूको सरकार राख्ने बेलामा मिल्छ कि मिल्दैन त्यो अनुसार ठेक्कापट्ट लगाउने र सँगै मजदुरको बिमालाई सुनिश्चित गर्ने कुरा चाहिँ एउटा नयाँ हामीलाई पनि सुझाव आयो यो सुझावको लागि धन्यवाद हामीले यो विषयलाई चाहिँ हामी ग्रहण गर्नेछौँ दुई महिना समय बाँकी रहँदै गर्दा हामी चाहिँ यो तोकेको लक्ष्य बराबर चाहिँ अलिक उठाउन थोरै गाह्रो हो कि जस्तो चाहिँ फिल भइरहेको छ किनभने कालीगण्डकी नदीको लागि हामीले टेन्डर हाल्न सकेनौँ त्यो गर्दाखेरि थोरै अहिले चाहिँ समस्या देखिएको छ र व्यवसाय कर पनि हामीले अपेक्षित मात्रामा उठाउन सकेका थिएनौँ हाम्रो गत आर्थिक वर्षको चाहिँ 27 लाख रुपियाँ चाहिँ अनुमानित व्यवसाय कर थियो तर हामीले अहिलेसम्म झन्डै 7 लाख मुनि नै छ हाम्रो अहिलेसम्म उठेको व्यवसाय करको र वक्रता चाहिँ अब धेरै नै बाँकी छ अहिलेसम्म अब हामीले नगर प्रहरीको कन्सेप्ट पनि यही वक्रता उठाउने परिणामका लागि त्यो उपयोग गर्न सकिन्छ कि भन्ने हिसाबले मेयर साहब उमेर साहबको सुझाव सल्लाह अनुसार अब आगामी आर्थिक वर्षदेखि चाहिँ नगर प्रहरी पनि राख्ने गरी त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले राखेका छौँ अब ठ्याक्कै वक्रता यति नै छ भनेर मैले अहिले भोलि नै भन्न सक्ने चाहिँ छैन मैले तयारी गरिनँ सरहरू मेरो कार्यमा आउनुभयो भने यहाँले त म उपलब्ध गराउँछु र सूचनाको